नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो लाइफर ब्रान्डको फुल्ली अटोमेटिक फ्रन्ट लोड वासिङ मेसिन 8 kg मा छ। एकदमै रिजनेबल प्राइसमा 10 इयर्स वारेन्टी सहितको छ है। यसमा फङ्सनहरू पनि एकदमै धेरै छ। कटन मिक्स सिन्थेटिक वुल ब्ल्याङ्केटहरू धुनको लागि क्विक वास 15 मिनटमा पनि हुन्छ। समरको कपडा जिन्सहरू है ड्रम क्लिन पनि अप्सन दिएको छ अनि हजुरले धोएर पखालेर सुकाउनको लागि मात्र पनि रिन प्लस अनि स्पिन भनेर दिएको छ है। स्टार्ट पजको बटन छ, त्यसपछि गएर पावरको बटन छ। 8 kg मा हो। लाइफर ब्रान्डको 10 इयर्स वारेन्टी सहितको एकदम रिजनेबल प्राइसमा पनि छ है। हामी चाहिँ यहाँ बौद्धमा छौँ, बौद्ध माछापुच्छ्रे ब्याङ्कको अपोजिटमा आउनु होला है त। थ्याङ्क यू सो मच।